जय मसीह येशूको जयस तपाईँ सबैको भलोस्। प्रियहरू, स्वर्ग र नर्कको बारेमा अजान नरहनुहोस्, किनभने एक दिन हरेक मान्छे मर्छ, त्यो सबैलाई थाहा छ। तर बाइबल स्पष्ट भन्छ कि मरिसकेपछि कि मान्छे नरक जानुपर्छ कि स्वर्ग जानुपर्छ, तेस्रो स्थान छैन, फेरि पुनर्जीवन पनि हुँदैन, फेरि आउने जाने हुँदैन। हामी एकचोटि भइसकेपछि हामी अनन्त कि स्वर्गमा जानुपर्छ कि अनन्त नर्कमा जानुपर्छ। हेर्नुहोस् है, नर्कको कुरा गर्नुपर्दाखेरि मर्कुस 9:44 भन्छ, त्यहाँ कहिले पनि आगो निप्दैन, कहिले पनि किरा मर्दैन। कसैको घरमा आग लागि भयो भने हामी 2 मिनट त्यहाँ बस्न सक्दैनौँ, हामी भाग्नुपर्छ। त नरकमा अनन्तसम्म कसरी बस्ने? त्यसकारणले आफ्नो पापी चालबाट फर्केर हामी स्वर्गको बाटो चुन्नुपर्छ, स्वर्गको बाटो हिँड्नुपर्छ, सत्य बाटो हिँड्नुपर्छ। अनि त्यो के हो त स्वर्गको बाटो? येशू प्रभुले एक दिन यसरी भन्नुभयो, चेलाहरूले हामीलाई बाटो देखाइदिनुहोस् पिता कहाँ जाने भन्ने, स्वर्ग जाने बाटो देखाउनुहोस् भन्दाखेरि, बाटो सत्य र जीवन मै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भन्नुभयो। त्यस कारण येशू नै त्यो स्वर्गको बाटो हुनुहुन्छ। अब तपाईँले भन्नु होला, कसरी येशू मात्रै स्वर्गको बाटो? किनकि बाइबलले स्पष्ट भन्छ, रगत नबगाई पापको क्षमा हुँदैन। अनि पापको लागि, हाम्रा पापको लागि र तपाईँ मेरा र सबै मान्छेको पापको लागि येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, उहाँ मरिसकेपछि तेस्रो दिनमा जीवित भई उठ्नुभयो। उहाँले भन्नुभयो, मुक्तिदाता मै हुँ, स्वर्गको बाटो मै हुँ, पुनरुत्थान र जीवन मै हुँ, उहाँ सबै मै हुँ भन्नुभयो। अनि येशूको नाउँ स्वर्गमा राजाहरूका राजा, प्रभुहरूका प्रभु लेखिएको थियो। त्यस कारणले उहाँ स्वर्गको बाटो हुनुहुन्छ, उहाँ हाम्रा पाप उठाइ लैजाने परमेश्वरको थुमा हुनुहुन्छ। त्यस कारणले येशूमा हामीले विश्वास गऱ्यौँ भने हामीले के पाउँछौँ? मुक्ति पाउँछौँ। सबैभन्दा ठुलो कुरा त्यही हो। त्यसैले आफ्नो मुक्ति निश्चित गर्नुहोस्, तपाईँ चाहिँ नरक नजानुहोस्, आफू जिउँदो हुँदा नै स्वर्गको लागि तपाईँले के गर्नुहोस्? आफ्नो जीवनको पुस्तकमा नाउँ लेखाउनुहोस्। हालेलुया। परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ र तपाईँको जीवन नष्ट भएको उहाँ चाहनुहुन्न। पृथ्वी पछि तपाईँ स्वर्ग गएको परमेश्वर चाहनुहुन्छ, अनन्त नरकमा नष्ट भएको कोही पनि नष्ट भएको उहाँ चाहनुहुन्न। परमेश्वर तपाईँलाई औधी माया गर्नुहुन्छ, उहाँलाई विश्वास गर्नुहोस्। येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भने हृदयमा विश्वास गर्नुभयो, मुखले स्वीकार गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुन्छ। हालेलुया। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।